दिस इज चुइगम। आज चाहिँ मैले तपाईहरुलाई हाउ टु रियुज चुइगम भनेर एउटा भिडियो लिएर आएको छु मैले हैन। अब म तपाईलाई धेरै टाइपको यो चुइगमको खाइको बारेमा बताउँछु। पहिलो चरणको खाइ चाहिँ नर्मल यसरी खोलिन्छ हैन। सबैले थाहा छ यसरी यसरी खोल्ने, यो बटार बुटुर बनाउने, यसरी बनाउने, खायो यसरी खायो। आफ्टर 9-10 घण्टा यो चुइगम कच्चा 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 चपाएको हैन। अब यो चुइगमले पनि भन्नु हो क्या यार भयो न यो दाँत दाइ यार मलाई यो धेरै मसाज नगर पुग्यो भनेर भन्छ होला क्या। त्यो भइसकेपछि चाहिँ चुइगम बिकम अब त लाइक यो भैँसीको छाला पुरै चाम्रो चपाउन नसक्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले स्टोरेज गरेर राख्नुपर्छ। स्टोरेज गर्नको लागि चाहिँ हामीले नर्मल यस्तो यस्तो यो टेबलको मुनि हैन, यस्तो टेबल अथवा एउटा नर्मल खाट अथवा नर्मल बेड भनौँ न हैन, यस्तो कसै साइडमा नदेख्ने गरी घरमा भाइ बहिनी छ भने एउटा कुरा ख्याल गर्नु, भाइ बहिनीले पहिले टप्काइदिन्छ। त्यही भएर माथिबाट यसरी यसरी चुइगम टाँसिसकेपछि माथिबाट कागजले टाँसिदिनु होला। मैले चाहिँ आजलाई यतिकै यहीँ टाँसेँ है त। मेरो घरमा कोही छैन, ठिक छ, त्यसको लागि मैले चाहिँ यहीँ टाँसेको छु आजलाई। अर्को दिन चुइगम चुइगम मेरो चुइगम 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 छ यहीँ रहेछ। वाह! यसरी झिकेर ल्याइसकेपछि चाहिँ यो चुइगमलाई यसरी हातले डल्लो बनाउने हैन, गोलो बनाउने यसरी यसो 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 बनाएर गोलो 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 यस्तो डल्लो बनाउने। आफ्टर डल्लो बनाइसकेपछि हैन टेबललाई चाहिँ यसरी सफा गरेर टेबल माथि राख्ने। अनि अब यसलाई चाहिँ यो अलिकति रोटी जस्तो आकारमा साइज दिने, अलिक ठुलो फराकिलो बनाउने। यसको रिजन पनि तपाईलाई छिट्टै बताउँछु म। यस्तो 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 गरेर ठुलो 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 कति हुन्छ ठुलो बनाउने। अनि मैले अलिकति चिनी पनि लिइसकेको छु। अब नयाँ दिनको सुरुवात नयाँ चुइगमसँग भएपछि गुलियो भएन भने त मजा हुन्न हैन। यसलाई यसरी चिनी अलिकति यहाँ यसरी हाल्ने, आफूलाई कति गुलियो खान मनपर्छ त्यति नै हैन। अनि यसलाई टक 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 यसरी छोपिदिने। यसलाई बेरबार बनाएर यस्तो डल्लो बनाउने हैन, गोलो बनाइहाल्ने। चिनी हालेर फेरि यस्तो डल्लो बनाइसकेपछि चाहिँ यसलाई खाने।